हे तिम्रो मन मैमा थी जागला के घर को बुढ़ी नि मन लगला के फेरि चिसो हो जाडो हो भन्नु बोलाउनु जानु के गए जानु हुन्छ हामी जाइदिनु हे मेरो माया किन हो घटै छौ जाडो महिना कसरी कटै छौ हे बोल्छौ जैले स्वार्थ हो लिने नि मतलब छैन कामेरा हिने नि हे मेरो माया पाउँदैनौ घटाउन बोलाऊ मलाई आउँछु है टटाउन हे सिहती मिती पिराती लाइदैन सिरक ल्याइदेऊ ज्यानसँगै चाहिँदैन हे लपन छपन म कहिले जान्दैन है लपन छपन म कहिले जान्दैन पुस महिनालाई सिरकले धान्दैन हे तिमी मेरो असल साथी डबल सिरक ओरमला खातमाथि हे मनको इच्छा मार्नलाई पाइँदैन म भएसी सिरकमै हे तिम्रो मन मैमाथि जागला के घरको बुढी नि मन लागला के हे जाडो महिना 8 बजे उठ्छिन्ने छोरा छोरी च्याकेर सुत्छिन्ने हे कुरा सुन्दा अलिअलि भर लाग्छ सँगै सुत्दा बिग्रेला डर लाग्छ हे त्यस्तै लाग्छ गायिका हैन र अहिलेसम्म बिगारी छैन र हे ठुलो मान्छे बन्नलाई धोको छ हिउँ चुलीको हिउँ जस्तै चोखो छ हे जबरजस्ती म पनि रोइदिन्न पूजा गर्छु त्यसो भए छोइदिन्न हे हे उमेर जाला मायालाई पर्खाँदा मन लोभेला धुफुला छर्कदा हे चिसो भई थरथरी कान्न तिमीले पनि सक्छौ र मन थाम्न हे भन्ने छैन चाहिन्छ मलाई धन ढुङ्गा जस्तै पत्थर हो मेरो मन हे नजिक सर्दा भइहाल्छन् झसङ्ग पत्थर पनि पग्लिन्छ मसँग हे हे गाह्रो हुन्छ मायामा अग्लिन्न मैन हो र सलैले पग्लिन्न हे पारिदिहाल्छु अङ्ग र भङ्ग अर्कै खालको सलाइ छ मसँग हे नसोच भो कमताको मलाई नि चाहिँ नबरै भिन्नता सलाइनि हे मलाई साथ नदिने मेसो भा आफ्ना आफ्ना रुम लागम त्यसो भा हे भाग्य चाहिन्छ म जस्तो पाउन त कसले रोक्यो खुरुक्क जाउन त हे जुठो खाना म पनि खाँदिन नचुमी त यतै नि जाँदिन ए जुठो खाना म पनि खाँदिन नचुमी त यतै नि जाँदिन यो भएन कि म जुठै भएको होइन अनि कहाँबाट जुठो ए एक्ला एक्लै बसेर न तुलाउ जाडो भयो आउन त भनेर न बोलाउ हे बुझ्नु पर्छ आफ्नो आधारलाई बोलाउँदिन सर्कसको बाँदरलाई एनभियस मिडिया प्राली हे मेरो माया किन हो घटै छौ जाडो महिना कसरी कटै छौ मेरो माया किन हो घटै छौ जाडो महिना
कसरी कटाइछौ तिमलाई टाढा मलाई नि टाढा माची काडे डाँडैमा घर सार तिमलाई टाढा मलाई नि टाढा माची काडे डाँडैमा घर सार माची काडे डाँडैमा घर सार हे बोल्छौ जैले स्वार्थ होलिने नि मतलब छैन कामेरा हिने नि बोल्छौ जैले स्वार्थ होलिने नि मतलब छैन कामेरा हिने नि तिमलाई तारा मलाई नि तारा माछे कारे दारैमा घर सार आवै माछे कारे दारैमा घर सार हे मेरो माया पाउँदैनौ घटाउन बोलाऊ मलाई आउँछु है टटाउन मेरो माया पाउँदैनौ घटाउन बोलाऊ मलाई आउँछु है टटाउन तिमलाई टाढा मलाई नि टाढा माछि काँडे डाँडैमा घर सार तिमलाई टाढा मलाई नि टाढा माछि काँडे डाँडैमा घर सार है माछि काँडे डाँडैमा घर सार हे सिहती मिती पिराती लाइदैन सिरक ल्याइदेऊ ज्यानसँगै चाहिँदैन सिहती मिती पिराती लाइदैन सिरक ल्याइदेऊ ज्यानसँगै चाहिँदैन तिमलाई टाढा मलाई नि टाढा माछे कारे दारैमा घर सार आवै माछे कारे दारैमा घर सार हे लपन छपन म कहिले जान्दैन है लपन छपन म कहिले जान्दैन पुस महिनालाई सिरकले धान्दैन लपन छपन म कहिले जान्दैन पुस महिनालाई सिरकले धान्दैन तिमलाई टाढा मलाई नि टाढा माछि काँडे डाँडैमा घर सार तिमलाई टाढा मलाई नि टाढा माछि काँडे डाँडैमा घर सार लहाई माछि काँडे डाँडैमा घर सार हे तिमी मेरो असला साथी डबल सिरक ओरमला खातमाथि तिमी मेरो असला साथी डबल सिरक ओरमला खातमाथि तिमलाई टाढा मलाई नि टाढा माछे कारे दारैमा घर सार है माछे कारे दारैमा घर सार हे मनको इच्छा मार्नलाई पाइँदैन म भएसी सिरक नै चाहिँदैन मनको इच्छा मार्नलाई पाइँदैन म भएसी सिरक नै चाहिँदैन तिमलाई टाढा मलाई नि टाढा माछि काँडे डाँडैमा घर सार तिमलाई टाढा मलाई नि टाढा माछि काँडे डाँडैमा घर सार माछि काँडे डाँडैमा घर सार हे तिम्रो मन मै माथि जागला के घरको बुढी निमन्ने लागला के तिम्रो मन मै माथि जागला के घरको बुढी निमन्ने लागला के तिमलाई टाढा मलाई नि टाढा माछे कारे दारैमा घर सार ए माछे कारे दारैमा घर सार हे जाडो महिना आठ बजे उठ्छिन् नि छोरा छोरी च्यापेर सुत्छिन् नि जाडो महिना आठ बजे उठ्छिन् नि छोरा छोरी च्यापेर सुत्छिन् नि तिमलाई टाढा मलाई नि टाढा माछि काँडे
जाँदै म घर सार तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सार माछी काँडे डाँडैमा घर सार हे हे कुरा सुन्दा अलिअलि भर लाग्छ सँगै सुद्धा बिग्रेला डर लाग्छ कुरा सुन्दा अलिअलि भर लाग्छ सँगै सुद्धा बिग्रेला डर लाग्छ तिमलाई तारा मलाई नि तारा माछे कारे दरैमा घर सार ए माछे कारे दरैमा घर सार हे त्यस्तै लाग्छ गायिका हैन र अहिलेसम्म बिगारी छैन र त्यस्तै लाग्छ गायिका हैन र अहिलेसम्म बिगारी छैन र तिमलाई टाढा मलाई नि टाढा माछे काँडे दाँडैमा घर सार तिमलाई टाढा मलाई नि टाढा माछे काँडे दाँडैमा घर सार हे ठुलो मान्छे बन्नलाई धोको छ हिउँ चुलीको हिउँ जस्तै चोखो छ ठुलो मान्छे बन्नलाई धोको छ हिउँ चुलीको हिउँ जस्तै चोखो छ तिमलाई टाढा मलाई नि टाढा माछे कारे दारैमा घर सार ए माछे कारे दारैमा घर सार हे जबरजस्ती म पनि रोइदिन्न पूजा गर्छु त्यसो भए छोइदिन्न जबरजस्ती म पनि रोइदिन्न पूजा गर्छु त्यसो भए छोइदिन्न तिमलाई टाढा मलाई नि टाढा माछे काँडे डाँडैमा घर सार तिमलाई टाढा मलाई नि टाढा माछे काँडे डाँडैमा घर सार माछे काँडे डाँडैमा घर सार हे हे उमेर जाला मायालाई पर्खाँदा मन लोभेला धुफुला छर्कँदा फेरि बिर्सिके हे हे उमेर जाला मायालाई पर्खाँदा मन लोभेला धुफुला छर्कँदा उमेर जाला मायालाई पर्खाँदा मन लोभेला धुफुला छर्कँदा तिमलाई तारा मलाई नि तारा माछे कारे दरैमा घर सार ए माछे कारे दरैमा घर सार हे चिसो भई थरथरी काम्न तिमीले पनि सक्छौ र मन थाम्न चिसो भई थरथरी काम्न तिमीले पनि सक्छौ र मन थाम्न तिमलाई टाढा मलाई नि टाढा माछे काँडे डाँडैमा घर सार तिमलाई टाढा मलाई नि टाढा माछे काँडे डाँडैमा घर सार माछे काँडे डाँडैमा घर सार हे भन्ने छैन चाहिन्छ मलाई धन ढुङ्गा जस्तै पत्थर हो मेरो मन भन्ने छैन चाहिन्छ मलाई धन ढुङ्गा जस्तै पत्थर हो मेरो मन तिमलाई तारा मलाई नि तारा माछे कारे दरैमा घर सार ओइ माछे कारे दरैमा घर सार हे नजिक सर्दा भइहाल्छन् झसँग पत्थर पनि पग्लिन्छ मसँग नजिक सर्दा भइहाल्छन् झसँग पत्थर पनि पग्लिन्छन् मसँग तिमलाई टाढा मलाई नि टाढा माछे काँडे डाँडैमा घर सार
तिमलाई टाढा मलाई नि टाढा माछि काडे डाँडैमा घर सार हे हे गाह्रो हुन्छ माया माग्लिन्न मैन हो र सलाइले पगलिन्न गाह्रो हुन्छ माया माग्लिन्न मैन हो र सलाइले पगलिन्न तिमलाई तारा मलाई नि तारा माछे कारे दारैमा घर सार ए पार्दी हालछु अंग र भंग अर्कै खालको सलाई छ मसँग तिमलाई टाढा मलाई नि टाढा माछे कारे दारैमा घर सार पार्दी हालछु अंग र भंग अर्कै खालको सलाई छ मसँग तिमलाई टाढा मलाई नि टाढा माछि काडे जाँदैमा घर सार हे नसोच भो कमताको मलाई नि चाहिँ नबरै भिन्नता सलाई नि नसोच भो कमताको मलाई नि चाहिँ नबरै भिन्नता सलाई नि तिमलाई टाढा मलाई नि टाढा माछि कारे दारैमा घर सार हे माछि कारे दारैमा घर सार हे मलाई साथ नदिने मेसोभा आफ्ना आफ्ना रुम लागम त्यसोभा मलाई साथ नदिने मेसोभा आफ्ना आफ्ना रुम लागम त्यसोभा तिमलाई टाढा मलाई नि टाढा माछि काँडे डाँडैमा घर सार तिमलाई टाढा मलाई नि टाढा माछि काँडे डाँडैमा घर सार हे भाग्य चाहिन्छ म जस्तो पाउन त कसले रोक्यो खुरुक्क जाउन त भाग्य चाहिन्छ म जस्तो पाउन त कसले रोक्यो खुरुक्क जाउन त तिमलाई टाढा मलाई नि टाढा माछे कारे दारैमा घर सार है माछे कारे दारैमा घर सार एक्ला एक्लै बसेर न तुलाउ जाडो भयो आउन त भनेर न बोलाउ रिसो भयो भनेर न तुलाउ जाडो भयो भने चाहिँ नबोलाउ तिमलाई टाढा मलाई नि टाढा माछि काँडे दाँडैमा घर सार गए त्यसो भए चाहियो होइन यस्तो हामीलाई एउटा भन्छु बस्नु एउटा भन्छु कि बस्नु एउटा हुन्छ तपाईँले छोड्नु यस्तो तरिकाले भनिदिन्छु कि हे बुझ्नु पर्छ आफ्नो आधारलाई बोलाउँदिन सर्कसको बाँदरलाई बुझ्नु पर्छ आफ्नो आधारलाई बोलाउँदिन सर्कसको बाँदरलाई तिमलाई तारा मलाई नि तारा माछे कारे दारैमा घर सार ओए माछे कारे दारैमा घर सार